I always wanted to come up with my own coffee company. I always wanted to introduce people Nepalko coffee भनेर and सुरुमा as you know I started with Lavazza. मैले विराटनगरमा चाहिँ I introduced Lavazza coffee in 2000 end of 2013. That was the first coffee shop and that was the first espresso machine. So that is how I started. अलिकति story do you if you let me add. म यसमा अलिकति एड गर्छु अनि त्यसपछि यु क्यारी अन विथ द स्टोरी है के एउटा फनी कुरा छ भन्दाखेरि चाहिँ म विराटनगर पुग्दै लहेर साथी विराटनगरमा पनि कफी मेसिनबाट चाहिँ तँलाई म कफी खुवाउँछु भनेर चाहिँ मलाई खुवाएको मलाई अहिलेसम्म याद छ होइन बिकज दुःख कहाँनिर लाग्थ्यो त मैले अघि नै सुरुमा भने जस्तै मेरो बुवाले मलाई भनेको कुरा चाहिँ एउटा कुरा याद के आउँछ भन्दाखेरि मी बिङ इन दि हस्पिटालिटी सेक्टर इन्ट्रोड्युस गर्नुपर्छ नयाँ कुराहरू होइन अरूलाई चिनाउनु दायित्व हाम्रो हो हामीले चाहिँ हस्पिटल सेक्टरको बारेमा होटेल इन्डस्ट्रीको बारेमा चाहिँ चिनाउनु पर्छ भन्ने जहिले पनि बुवाले मलाई भन्नुहुन्थ्यो अनि त्यो कुरा मलाई जहिले पनि खड्किन्थ्यो क्या द्याट इज भेरी ट्रु अनि विराटनगरमा चाहिँ कफी सप्सहरू नै थिएन थियो तर त्यो रेगुलर कफिजहरू मात्रै त्यो मिल्क कफी ब्ल्याक कफी द्याट वाज द ट्रेन्ड अनि मेरो बुवा हुँदै मेरो बुवा बित्नुभन्दा अगाडि नै मेरो ड्याडलाई जहिले पनि हि वाज इन्ट्रेस्टेड इन कफी मसिन्स होइन अनि विराटनगरमा चाहिँ एस्प्रेसोको ट्रेन ल्याउनुपर्छ बिकज जहिले पनि अब हाम्रो म स्कुलमा पढ्दा काठमाडौँमा मात्रै आएर हामीले लाते अमेरिकानो होइन दिज मेनुज यहाँ मात्रै हामीले थाहा पाउँथ्यौँ भने चाहिँ विराटनगरमा किन नाइ त भने चाहिँ त्यो हुँदै मेरो बुवा हुँदाखेरि चाहिँ हामीले त्यो कुरा ल्याउनु पाएनौँ तर आफ्टर माई ड्याड पास 2013को एन्डमा चाहिँ मैले आई डोन्ट नो मेरो दिदी पनि विराटनगरमै थियो एन्ड आई टोल्ड माई सिस्टर लाइक आई वान्ट टु इन्स्टल अ कफी मसिन मेरो बुवाको पनि सपना थियो एन्ड मलाई पनि इन्ट्रोड्युस गर्नु छ विराटनगरमा समाउ दि अदर आई वान्ट टु कम अप विथ दिस भनेर काठमाडौँ आएर स्टडी गरेर आई बट द मसिन है केही थाहा छैन लाते कसरी बन्छ दुध कसरी स्टिम गर्छ आई हेड नो आइडिया ल्याएँ अनि जसले मसिन इन्स्टल गर्नु आउनु उहाँले मलाई अलिअलि टेक्निक दिनुभयो हामीले लवाजाबाट सुरु गरेर त मैले भने जस्तै उहाँले आएर सिकाइदिनु भयो 20 days मैले युट्युब हेरेर आफै स्टिम गर्नु सिकेँ अनि सबै युट्युबबाटै सिकेँ मेरो कफीको गुरु नै युट्युब हो होइन फ्रम डिफ्रेन्ट बरिस्टाज मैले सिकेँ होइन एस्प्रेसो कसरी पोर गर्ने वर द सबै कुरा सिकिसकेपछि 21st डेमा मैले मसिन लगेर मेरो अफिसमै थियो मसिन अफिसमै सिक्थेँ 21st डेमा गएर क्याफेमा मसिन इन्स्टल गरेँ अनि द फनी पार्ट वाज अनि मैले सुरुमा मैले आफै बनाउँथेँ अनि 2-3जना जो मेरो त्यो सर्भिस बोयजहरू हुन्थ्यो उहाँलाई मैले चाहिँ मेन्यूको बारेमा सिकाएको थिएँ सो वाट इज द डिफ्रेन्स बिट्विन लातेज क्यापाचिनोज र हाम्रो मेन्यूहरू ठ्याक्क 10 कार्डहरू चाहिँ हामीले टेबल्सहरूमा सेट गराएको थियो क्या फर्स्ट डे राइट समर अराउन्ड 8:30 इन द मर्निङ 2जना अलिक मिडल एज्ड मान्छे आउनुभयो क्या अनि द्याट वाज द फर्स्ट डे र फर्स्ट कफी मसिनबाट कफी बिक्नु आँटा छ है अनि उहाँहरू आउनुभयो अनि फर्स्ट टेबलमा बस्नुभयो त्यो सिसा छेउमा वे युज टु प्लिज त्यहाँ बस्नुभयो अनि ए भाइ 2टा कफी लिएर आऊ भन्नुभयो क्या मेरो बिचरा मेरो त्यो वेटर जानुभयो अनि गएर चाहिँ सर कुन चाहिँ कफी लिनुहुन्छ होला उहाँले मैले जे सिकाएको छ उहाँले त्यही भन्ने मिल्क कफी ल्याउनु भाइ 2टा मिल्क कफी ल्याऊ भने मिल्कमा कुन लिनुहुन्छ होला सर भने कस्तो मान्छे रहेछ यार मिल्कमा कुन मिल्क कफी क्या भाइ गएर किचनमा गएर मिल्कमा कफी हाल्ने भोलि त ल्याउने भनेर बिचरा उसले यस्तो हामीसँग 10 कार्डमा छ नि सर क्यापेचिनो लिनुहुन्छ कि लाते लिनुहुन्छ कि भने फेरि रिसायो यी भाइ कस्तो नबुझ्ने मान्छे रहेछ यार गएर त किचनमा गएर भन ल 2टा मिल्क कफी दुधको कफी भनेर भन भने अनि मेरो मान्छे यस्तो होइन सर क्याफे लाते छ होइन क्याफे लाते भनेको मिल्क कफी हो क्यापेचिनोहरूको स्ट्रङ मिल्क कफी हो के लिनुहुन्छ यस्तो उहाँले हेर्नुभयो मेन्यू होइन म त्यहीँ थिएँ हेरिरहेको थिएँ कस्तो खालको मेन्यू नाम पनि लाताले हानौँ जस्तो मुकाले हानौँ जस्तो यस्तो नै मेन्यू हुन्छ यस्तो महँगो पैसा के हो यो भने एन्ड देन मैले गएर अनि उहाँलाई सम्झाएँ क्या अनि मैले उहाँलाई चाहिँ ल फर्गेट अबाउट एभ्रिथिङ भनेर मैले आफै क्याफे लाते बनाएर उहाँलाई दिँदै क्याफे लाते इज सिम्पली अब मिल्क कफी अनि उहाँलाई दिँदै उहाँले खाएपछि उहाँ दङ्ग गर्नुभयो क्या ओ यो कफी त यस्तो हुँदो रहेछ यहाँ त बुट्टा सुट्टावाला हुँदो रहेछ हामीले त फोटोसोटोमा देखेको यस्तो रहेछ नि त भनेन भनेर सो द्याट इज आवर स्टार्टेड कफी कल्चर इन विराटनगर होइन अनि त्यहाँदेखि मैले इनिसिएसन के लिएँ ल अब कफी मसिन कफी हालिसकेपछि अब म कफी मसिन पनि बेच्नुपर्छ बिकज आई वान्टेड द कफी सप्स टु ग्रो इन विराटनगर मैले मात्रै खोलेर त भएन बिकज द अलवेज हेज टु बी द्याट वी भन्ने टर्म होइन अरूले पनि खोल्नु पऱ्यो अनि मार्केट ग्रो हुन्छ होइन अनि त्यहाँदेखि कफी मसिन ल्याएँ अनि सुरुमा खोल्दाखेरि चाहिँ उहाँहरू आउनुहुन्थ्यो क्या भाइ यत्रो मसिन हालेर अनि कफीमा कमाइन्छ भाइ भने अनि म उहाँलाई चाहिँ भन्थेँ कि किन नकमाउने बिजनेस भन्ने जे पनि कमाउन सकिन्छ
तर गर्नु सक्नुपर्छ पेसेन्स हुनु पऱ्यो अलिकति टाइम लाग्ला तर समाउँदै त हुन्छ भनेर त्यसरी स्टार्ट गर्दै अरू पनि कफी सप्स आयो Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.